guys, welcome back to my channel. It's me Sachin and you're watching Sachin vlog. र आज चाहिँ म फुपूसँग मोमो च्यालेन्ज लिएर आएको छु हैन मेरो गाउँमा फुपू उहाँसँग चाहिँ भेज मोमो छ मसँग चाहिँ बफ मोमो छ हैन अनि मसँग चाहिँ 30 वटा फेरि फुपूसँग 20 वटा आके आजको च्यालेन्ज चाहिँ यस्तो खाले हो के बराबरी गर्दाखेरि धेरै जस्तोमा भनौं न सबैमा त जिते सबै एउटामा चाहिँ फुल जित्नु हाल्नु धेरै जस्तोमा चाहिँ मैले जितेको नि त त्यही भएर यसमा चाहिँ अलि आफुलाई नि आफुले च्यालेन्ज गरे जस्तो भनौं न हैन फुपूसँग ट्याक्कै उति नराखेर अलिक बडी नै राखेर च्यालेन्ज गर्न लाग्यो है हामीले चाहिँ के भयो राखेर हान्न पाए अनि यो चाहिँ फ्रोजन मोमो है साथीहरु च्यालेन्जबाट ल्याएको हामीले भेज चाहिँ लाम्चोमा छ बफ चाहिँ गोलवालामा छ राम्रो बुट्टा चाहिँ बफको चाहिँ दामी छ अनि मोमोहरु चाहिँ प्राय फुटेको छ के फ्रोजन वाला मोमो चाहिँ पकाउँदाखेरि खै त्यो आइस भएको हुने गरो किन अलि टास्सिन्छ के बडी नै जहिले पनि यो पनि आज पनि टास्सेको छ साथीहरु अनि चाहिँ मेरो फुपू कमला पुन सानो संसारबाट उहाँको यदि हजुर नयाँ हुनुहुन्छ भने उहाँको भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला सानो संसारलाई मैले त्यही त भन्दा छु तपाईको च्यानललाई अनि यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई नि मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला यति भन्दै अब चाहिँ च्यालेन्ज सुरु रेडी अचार चाहिँ घरमा बनाएको अलि पिरो छ है अचार खै खान सक्छ चल्दैन पानी चाहिँ खान पाउँछ अचारहरु जति खाने हुन्छ हैन मोमो चाहिँ भ्याउनु पर्यो त्यही हो टाइम चाहिँ छैन टाइम चाहिँ होइन अब जुन छिट खान्छ त्यही विनर हो साथीहरु अनि साथी हजुरलाई कोले जित्छ जस्तो लाग्यो 30 कि 20 है 30 प्लस 90 च्यालेन्ज त्यस्तो हामीले चाहिँ अब अलिबट राखेर गरेछौं त्यही नि हेर्नु भन्दा अगाडि भिडियो कम्प्लिट हेर्नु भन्दा स्किप गर्नु भन्दा अगाडि के रे अहिले नै कमेन्ट गरिदिनुहोस् कोले जित्छ जस्तो लाग्छ अनि भिडियो स्किप नगरिकन हेर्दिनु होला यही भन्दै आजको हाम्रो च्यालेन्ज सुरु वो हो साथीहरु ल है साथीहरु खाइए ढुक्क त ल्यानुमा त्यो ढुक्क मोमो चाट त्यति उसैन के पिरो टाइपको छ कि मोमो मलाई अहिले त्यति मन पर्दैन जस्तो पहिलाको भन्दा त नेपालीको बफ मिठो कम्पनीको नाम हेर्नु पर्ने नि छ नि त खोल साथी त्योभन्दा पहिलाको भिडियोको त्यो भनिदिनु न मैले लाफिङ चिटिङ गरेको हो त हाम्रो बराबर थियो कि थिएन भनिदिनु त थिएन बराबर थियो त्यस्तो चिटिङ त केही पनि भएको छैन अहिलेसम्म हाम्रोमा सचिन चिटिङ त भन्नुभएको थिएन सचिन कुमार छोरे हो भनेर भन्नुभएको थियो होइन उति हो एक प्लेट नै हो उहाँले काट्दाखेरि अलिक ठुलो गरेर सेन्टर काट्नु भयो छुटो कुरा धेरैजनाले सोध्नुभएको थियो त्यो लाफिङ चाहिँ कहाँबाट लिएर आउनु भएको भनेर हाम्रो चाहिँ यहाँ चिप्लेढुङ्गाको स्टेसनबाट लिएर आएको गैरीपाटन हुन्छ हैन गैरीपाटनमा पनि छ स्टेसन तर पुरानो स्टेसन निभाग गल्ली ठ्याक्कै त्यही कोजीको अगाडिपट्टि छ तर त्यो 4 मिटर त लागेन मलाई आफूलाई लागेको कुरा भनेको मलाई पनि मिठो लाग्यो मलाई चाहिँ लाफिङै मिठो लाग्दैन है त्यही भएर
त्यही भएर नि होला साँच्चै हजुरहरूले पोक मोमो खानु भएको छैन मैले चाहिँ खाएको छैन होइन अब छिटै नै पोक भिडियोको के अरे पोक मोमोको भिडियो पनि लिएर आउनेछु होइन फर्स्ट टाइम ट्राई गर्ने हो बेसी कस्तो हुन्छ छिटै लिएर आउँदैछु त्यो भिडियो नि पुरा सजिलो बताइयो कन्डिसन के छैन बन्दा र गाजर के हुन्छ एकदम पहिला त पारेर पकाएर हाले जस्तो छ भित्र है बराबरीमा आउनु लागेको छु म 3 3 6 3 9 7 वटा र 9 वटा है साँच्ची हजुरहरूको घरतिर कतिको लकडाउन छ तर पोखरातिर त्यति साह्रो टाइट गरेर खाने टाइट छैन बिहानको होइन सरकारी गाडी नि चल्यो नि त लोकल गाडी नि चल्यो भन्नु हजुर कुद्नु मात्रै नपर्ने हुन्छ लोकल गाडी चल्छ त्यही जोड बिजोड गरेर क्या बरु चितवनतिर चाहिँ कडा गरेछ अहिले बाइकहरू पनि चलाउँदैछ न भाइहरूकोतिर थोरै लकडाउन गर्थ्यो पोखरातिर चाहिँ जोड बिजोड गरेर साधारण ट्याक्सी जे पनि चलाउँथ्यो जोड बिजोड गरेर अहिले 4 मेरो 5 वटा मैले जितेछु कि है हजुरलाई अझै चिटिङ गरेर जस्तो लाग्छ नि मोमोको पिस बन्नुहरूलाई खाइरहेको बेलामा मोमो चाहिँ फेभरेट हो कि म त मेरो फेभरेट हो यस्तो खालको मन पर्दैन क्या पिरो हुन्छ नि मोमो आफै पिरो भएको त्यस्तो खालको चाहिँ मलाई मन पर्दैन क्या मेरो पहिलाको बक पनि त्यस्तै त हुन्थ्यो त पिरो हुन्थ्यो मासु नभए जस्तो कि मसला धेरै हाले जस्तो हुन्थ्यो यसमा चाहिँ मासु नै आएको छ कि फेरि पिरो छ अनि मसला बढी खस्छ खालको टाइपको त्यो भित्रको भेजहरू नि बेसरी पकाएर पहिले कि अलिक पकाएर राखे जस्तो टाइपको कस्तो कस्तो छ कि यस्तोहरू चाहिँ त्यति मन पर्दैन मलाई चाहिँ मोमो चाहिँ मलाई नपिरो भएको ठिक लाग्छ किनभने पिरो त चटनीसँग खाइन्छ नि त पिरो त चटनीमै हुन्छ मोमोमा पिरो किन हाल्नु पर्यो टाइप लाग्छ मलाई चाहिँ यो चाहिँ नेपालीको फ्रोजन मोमो चाहिँ मिठो बफ मोमो चाहिँ कति दिन हुन्छ त टेन्टमा यो के अरे मोमोलाई यसलाई नि 2 किन त्यति साह्रो मुख बिगारेको मलाई चाहिँ मिठो लाग्छ नि क्या त्यो एउटा बल्ल बल्ल खाएको त्यही नि भिडियो भनेर न त खाँदैन म त 8 दिन्छु म त मिठो लाग्छ त्यही भएर मलाई पहिलाको चाहिँ मसला टुस्सा हुन्थ्यो फ्रोजनमा यसमा चाहिँ मासु नै आयो कि मोमो त मेरो पनि फेभरेट हो नि त तर यस्तै हुनुपर्छ जहाँ पाइदिएको मोमो चाहिँ खानु मन लाग्दैन कि किन्यो अनि पैसा मात्रै खर्च बस्नु हुन्छ कि खाने बेलामा त्यही भएर मलाई चाहिँ त्यही कोजी नै मनपर्छ त्यही भएर अरू रेस्टुरेन्टहरू जानु मन लाग्दैन क्या सबै मिठो हुन्छ भेज आइटम पनि अरू मिट आइटमहरू पनि मिठो नै हुन्छ कोजीको चाहिँ भेज आइटमहरू पनि मिठो हुन्छ त्यही भएर सरी मलाई चाहिँ कोजी नै जानु मन लाग्छ अरू ठाउँमा जानु मन लाग्दैन अरू ठाउँमा खायो भने मगायो भने चाहिँ कस्तो आउँछ होला जस्तो लाग्छ क्या त्यो टेस्ट नआउँदैछ तर कोजीको त्यो बफ चिल्ली चाहिँ खान नसकिँदो रहेछ अस्तिको बर्थडेको के त चौधा मुख दुखेर मासु सिद्धिन नगरे धेरै नखानु यो अस्ति आफ्नो बर्थडेको बेलामा के अरे बफ मोमो चिल्ली भनेको अनि चाहिँ बफ चिल्ली मात्र भनेको अरे अनि उसले चाहिँ बफ चिल्ली ल्याइदियो मोमो चाहिँ होइन बफ नै हुन्छ नि त्यस्तै त्यसको चिल्ली ल्याइदिएको थिएँ आएर चाहिँ कि हामी चाहिँ प्याकिङ गरेर त्यसको मासुहरू मन पराउँदा मजा नि धेरै मासु उस भएको खाना खाँदा हैरान भइरह्यो त्यहाँ मासु नसिद्धेर कि खाँदा चबाउँदा कुनै रेस्टुरेन्टमा चाहिँ मासु कम हालेर रिसाउँछन् क्या कुनैमा धेरै हालेर खानै सकेन त्यस्तै
फर्स्ट टाइम भएको तर त्यस्तो मलाई दालसँग मासु धेरै हाल्दै कि अरू पनि चिज धेरै भएर होला नि त्यसलाई भेराइटी धेरै भएर खाना खाँदा त्यही चिल्कीमा धेरै हालिदिन्छ नि त आइटमहरू तर त्यहाँको मोमो चिल्ली पनि एकदम मिठो हुन्छ क्या तर मोमो चिल्ली एक प्लेट खायो भने अरू केही खानै सक्दैन फेरि डेन्जर अगाउँछ क्या पेटै ढारे हुन्छ त्यस्तो टाइपको हुन्छ आज चाहिँ कति गऱ्यो लकडाउन 15 गतेबाट स्टार्ट भयो 15 16 17 18 19 20 लकडाउन 5 भएन आज 5 दिन हो हजुरहरूले कसरी आफ्नो दिन बिताउँदै हुनुहुन्छ होइन लकडाउनको हामीले चाहिँ यस्तै हो अब बेला बेला च्यालेन्ज गर्ने बेला अब मोबाइल हेर्ने तपाईँहरूसँग कुरा गर्ने भेट्ने त्यसरी नै बितिरहेको छ साथीहरू आशा छ हामीले पनि तपाईँहरूलाई लकडाउनमा अलिकति इन्टरटेन गरिरहेका छौँ हजुरहरूलाई गर्ने कोसिस गर्नेछौँ साथीहरू तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ कमेन्ट गर्नु होला अनि अरू कस्तो कस्तो टाइपको च्यालेन्जहरू या मुकबाङ भिडियोहरू ल्यायो भने जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है साथीहरू हजुरहरूले अब रामेन च्यालेन्ज लिएर आउनु भएको थियो नि होइन त्यो च्यालेन्ज नुडल च्यालेन्ज लिएर आउनु भएको थियो त्यो नि छिटै लिएर आउनेछौँ हामीले होइन फुको अलि घाँटी अलिक खसखसाएको भएर अलि नलिएर आएको नत्र त लिएर आउने थियौँ हामीले त्यो भिडियो छिटै नै अस्तिबाट गर्नु भन्थ्यो अनि मलाई चाहिँ सन्चो थिएन नि त त्यही भएर घाँटी लास्टै खर्क के अरे घाँटी समाइरहेको छ क्या चिसोले अनि त्यही भएर अहिले त अलि उस हुँदैछ तर पनि त्यो घाँटी चाहिँ त्यो अहिले त अलिक क्योर हुने पहिलाभन्दा त धेरै क्योर हुने पहिला त खख्या खखे अहिले त धेरै क्योर अब मलाई त केही छैन मलाई मेरो च्यानलमा सब्सक्राइब गरिदिनु त्यही भन्नु छ फुको च्यानललाई सब्सक्राइब गरिदिनु होला सानो संसार र यदि मेरो यदि हजुरलाई मेरो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला यही भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ ओके टेक केयर बाई बाई